दर्शकवृन्द नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कुलचन्द्र विष्ट। नेपाली भूमि मिचेर सधैँ ठुलदाई प्रवृत्ति देखाउने भारतको जति नै विरोध र खबरदारी गरे पनि अपुरै हुन्छ। हाम्रो सार्वभौमिकता, राष्ट्रियता र सगौरव अस्मिताको खातिर जति नै बोल्न र लेख्न परे पनि हामी थाक्दैनौँ। विषय उही पुरानै लिपुलेक, कालापानी र लिम्पियाधुराको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत पौष 15 गते दिएको एक अभिव्यक्ति हामी नेपालीका लागि असह्य अभिव्यक्ति हो। उनले सजिलै भनिदिए कालापानी क्षेत्रमा सडक विस्तारको योजना अझै अघि बढ्नेछ। मोदीले यति सजिलै निर्भीकतापूर्वक यस्तो अभिव्यक्ति दिने नैतिकता के हो? सिधा रूपमा नेपालमाथि बोलिएको मोदीको धावाको जति नै विरोध गरे पनि अपुरै हुन्छ। तर नेपाल सरकार र राजनीतिक नेतृत्व आफ्नै मुलुकको स्वतन्त्रता र सार्वभौमिकतामाथि ठाडो आक्रमण हुँदा पनि बेखबर छन्। जुन भूमि आफ्नो हो भनेर प्रमाणहरूले प्रष्ट बोलेको छ, त्यहीबाट अर्को देश जोड्ने सडक बन्दा समेत उनीहरू कानमा तेल हालेर बसेका छन्। जो मानसरोवर का प्रवेश द्वार था, सड़कों से वंचित रहा। हमने न सिर्फ टनकपुर पिथौरागढ़ ऑल वेदर रोड पर काम किया, बल्कि लीपू लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। यो गत पौष 15 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उत्तराखण्डमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै दिएको अभिव्यक्ति हो। मोदीले लिपुलेक जोड्ने सडक बनाउनेदेखि अहिले सडक विस्तारको काम भइरहेको बताएका छन्। कञ्चनपुरको भीमदत्तबाट करिब 100 किलोमिटर टाढाको भारतीय सहर हल्द्वानीमा राज्य विधानसभा निर्वाचनको पूर्व सन्ध्यामा पुगेका मोदीले उत्तराखण्डको जनताको सुविधाका लागि सरकारले विकास निर्माणलाई तीव्रता दिइरहेको बताएका थिए। लिपुलेक कालापानी क्षेत्र नेपालको भूभाग हो भनेर नेपालले दाबी गरिरहेको छ। नक्सामा पनि गाविसकेको छ। भारतले चाहिँ यो जमिनलाई विवादित क्षेत्र भनेको छ। उसको भनाइअनुसार यदि विवादित नै हो भने पनि विवादित क्षेत्रमा मनलाग्दी सडक खनेर दुई देशको सम्बन्धमा दरार पैदा गर्ने काम मोदी सरकारले किन गरिरहेको छ? मोदीको यो भाषण सुन्दा मोदीको गुरु योजना अनुसार नै नेपालको भूमि कब्जा गर्ने नीति रहेछ भनेर बुझ्दा फरक नपर्ला। यो लिपुलेक क्षेत्र नेपालको भएको पर्याप्त प्रमाणहरू बीच पनि उक्त क्षेत्र लामो समयदेखि भारतीय सेनाको नियन्त्रणमा छ, जुन भूमिमा भारतले सडक बनाइरहेको छ। यसअघि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 2077 वैशाख 26 गते दार्चुला लिपुलेक लिङ्क सडकको उद्घाटन गरेपछि नेपालले विरोध जनाएको थियो। त्यो समय नेपाल सरकारले विज्ञप्ति नै जारी गरेको थियो। वार्ताका लागि कूटनीतिक नोट पनि पठाएको थियो। त्यसबेला भारतीय रक्षा मन्त्री सिंहको नेपालमा यसरी आलोचना भयो कि उनले त्यो सहन गर्न सकेनन्। सायद गत पौष 1 गते यिनले नेपाल र भारतको सम्बन्ध बिगार्न अन्य शक्तिहरू लागि परेको भन्दै नेपाली भावनालाई जोड्न खोजे। तर सुनियोजित नेपालको भूमि कब्जा गर्न खोज्ने यिनीहरूको नियतलाई नेपालले बुझ्न जरुरी छ। त्यति बेला भारतीय रक्षा मन्त्री सिंहले उद्घाटन गरेको यो सडक खण्डबारे भारतले नेपाललाई जवाब दिएन। यस सम्बन्धी भारतको व्यवस्था कायमै छ। यता नेपालमा विरोधपछि भारतले उक्त सडक खण्डको काम रोकिएको आम बुझाइ थियो। तर यही विरोधकै बीच पनि त्यस क्षेत्रमा सडक विस्तारको काम जारी रहेको विषय मोदीको सार्वजनिक अभिव्यक्तिले खुलासा गरेको छ। अचम्म त के छ भने मोदीको यस्तो अभिव्यक्ति आएको यतिका दिनमा पनि नेपाल सरकार यस विषयमा अझै मौन छ। सरकारले भारतसँगको कूटनीतिक छलफलको प्रयास गर्नु त धेरै टाढाको विषय, नेपालमै रहेको भारतीय दूतावाससँग संवाद गर्ने फुर्सदसम्म निकाल्न सकेको छैन। यो क्षेत्रको विवादको कुरा गर्दा भारतले 2076 कार्तिक 25 मा जम्मू र कश्मीरलाई समेटेर जारी गरेको नयाँ राजनीतिक नक्सामा नेपाली भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई उतै पारिएको थियो। लगतै नेपालले भारतलाई कूटनीतिक नोट पठायो। भारत तत्काल वार्ता गर्न तयार नभएपछि नेपालले आफ्नो लिम्पियाधुरासम्मको भूभाग समेटेर 2077 जेठ 7 मा नयाँ नक्सा जारी गरेको थियो, जुन क्षेत्रमा अहिले सडक बनिरहेको भनेर भारतका प्रधानमन्त्रीले नै खुलासा गरिरहँदा पनि सरकार मौन देखिएको हो। जबकि आफ्नो भूभागमा भइरहेको गतिविधिका बारेमा आफैले जानकारी राख्ने तथा समस्या समाधानका लागि कूटनीतिक प्रयासमा सरकार लाग्नुपर्ने हो। यसले कूटनीतिक क्षेत्रमा पुनः एकपटक नेपाल भारत सम्बन्धको चर्चा उचालिएको छ। नेपालको सार्वभौमिकता माथि नै आक्रमण भएको भन्दै तत्काल सरकार बोल्नुपर्ने परराष्ट्रविदहरूले बताउन थालेका छन्। तत्काल मोदीको अभिव्यक्तिमाथि चिरफार गर्दै नेपालले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने उनीहरूको सुझाव छ। भारतसँगको सम्बन्ध हामीले सामान्य नै चाहिँ गर्नुपर्छ।
तर के भन्दाखेरि सामान्य गर्ने भनेर हाम्रो सम्मानमा आँच आउने गरी हाम्रो सम्मानलाई चाहिँ सम्झौता गरेर त्यो हुन सक्दैन। हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय सम्मान, हाम्रो राष्ट्रिय प्रतिष्ठा जुन छ त्यसलाई चाहिँ हामीले कायम राखेर हामीले चाहिँ कुरा गर्नुपर्छ। हामी भन्नुपर्छ, भन्दाखेरि किन मान्दैनन्? हामीले तयारी गरेर प्रस्तुत हुँदाखेरि तैँले तयारी नगर त कसैले पनि भन्दैन। परराष्ट्र मामिलामा खुल्ला सीमा र बहुआयामिक सम्बन्धका कारण भारत नेपालको सबैभन्दा बढी नजिक र विशेष सम्बन्ध भएको छिमेकी मुलुक हो। नेपालको 23 जिल्ला भारतसँग सीमा जोडिएका छन्। अधिकांश स्थानमा भारतीय अतिक्रमण जारी छ। नदीको नाम नै फेरेर समेत नेपाली भूमि आफ्नो क्षेत्रमा पार्ने हत्कण्डा गरेको भारत आज पर्यन्त सुनौली सन्धिले नेपालकै भूभाग रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र आफ्नो भएको दाबी गर्न उद्धत छ। मोदीले भनेको सडक नेपालको त्यही भूमिमा बनिरहेको छ जसको यसअघि सरकारले विज्ञप्ति जारी गर्दै विरोध जनाएको थियो। वार्ताका लागि कूटनीतिक नोट पनि पठाएको थियो, तर भारतले यसको जवाब दिन चाहेको थिएन र भारतको व्यवस्था कायमै छ। यता नेपालमा भने विरोधपछि भारतले त्यो सडक खण्डको काम रोकिएको आम बुझाइ थियो, तर भारतको बलमिचाइ आज पनि जारी रहेको प्रधानमन्त्री मोदीकै अभिव्यक्तिले पुष्टि गरिदिएको छ। दर्शकवृन्द, सबैभन्दा उदेक लाग्दो विषय चाहिँ के छ भने मोदीको यो हदसम्मको हस्तक्षेपकारी अभिव्यक्ति पाउँदा पनि चुइक्क नबोल्ने, प्रतिवाद नगर्ने, सुनेर मात्रै बस्ने हाम्रा नेताहरूको मौनता चाहिँ बडो विचित्रको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। भारतलाई गाली गरेकै भरमा जनमत बटुलेर सत्तामा राज गर्न पुगेको व्याख्या हुने गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मिचिएको भूमिसहितको चुच्चे नक्सा जारी गरे। नक्सामा नभई भूमि नै फिर्ता आउने आशाका बीच यो प्रयासलाई पनि सकारात्मक नै मान्नुपर्ने हुन्छ। तर त्यसपछिका विभिन्न भेटहरूमा कालापानी क्षेत्रको भूभागबारे छलफलै भएन। दुवै पक्षका अधिकारीहरू सेलाएका बेला मोदीको यो किसिमको अभिव्यक्ति आउँदा पनि शीर्ष भनिएका नेपालका नेताहरू र सत्ताधारीहरू मुखमा एक प्रकारको बुझो लगाएर कानमा तेल हालेर बसेका छन्। 2077 साल जेठ 7 गते केपी शर्मा ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेक तथा लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गर्यो। संविधान संशोधन गरेर निशान छाप पनि परिवर्तन गरियो। कागजी रूपमा नेपालको मिचिएको भूभाग नेपालमै गाभियो। तर जनजनले विश्वास चाहिँ गर्न सकेका थिएनन् वास्तविक रूपमै हाम्रो जमिन हामीले उपयोग गर्न पाउँछौँ भनेर। नेपाली भूमि फिर्ता गराउन भारतसँग वार्ता गर्ने र कूटनीतिक पहल गर्ने जिम्मेवारी हाम्रा यी नेता र सत्ताधारीहरूसँग थियो। तर नक्सा जारी भएको 19 महिना बितिसक्दा पनि हाम्रा नेताहरूको घैँटोमा घाम लागेन। न यी नेताहरूले यस अवधिमा कुनै वक्तव्य दिए, न कूटनीतिक पहल नै गरे। न यसो गरौँ न उसो गरौँ भनेर शीर्ष नेताहरू कहिले छलफलमै बसे। बरु सत्ताको दुनो सोझ्याउन हदैसम्मका पौठे जोरी चाहिँ खेलिरहे। हाम्रो त विवादै होइन, यो विवाद होइन, हाम्रो भूमि हो। इन्डिया आएर बसिया छ, इन्डिया थपक्कना हाम्रो भूमि छोडेर जानुपर्छ। हाम्रो भनाइ यही हो। यसको निम्ति चाहिँ कूटनीतिक प्रयास सघन ढङ्गले गर्नुपर्छ। सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मेरो अनुरोध छ, तपाईँ त्यो बाटोमा अगाडि बढ्नुहोस्। नेकपा एमाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र राष्ट्रिय हितको निम्ति चाहिँ सदा सर्वदा साथमा छ। नेपाली नेताहरूको मौनता सरकारको बेवास्ताबाट बल पाएर होला। केही दिन अघि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी क्षेत्रमा अघिल्ले थप सडक विस्तारको काम भइरहेको बताएर नेपाली भूमिमाथिको हस्तक्षेप नीतिलाई नरोक्ने सङ्केत पनि दिएका छन्। मोदीका यी भनाई सार्वजनिक भएको 2 साता बित्न लाग्दा समेत 5 दलीय गठबन्धनको सरकार मौन बसेको छ। सरकारका कुनै पनि आधिकारिक भनाई सार्वजनिक भएको छैन। भारतीय सरकार प्रमुखले नै सार्वजनिक अभिव्यक्ति दिएपछि त्यसको जवाफका लागि कूटनीतिक पहल कदमी राज्य संयन्त्रले लिनुपर्दथ्यो। तर यसतर्फ पनि हाम्रा महामहिमहरूले आँट गरेका छैनन्। भारतको जहिल्यै ठुल्दाई प्रवृत्तिबारे नेपाल मौनता साधेर बस्ने गरेको छ। सम्भवतः नेपालको सबैभन्दा ठुलो कमजोरी नै यही हो। सरकारको आधिकारिक धारणा सार्वजनिक नहुनुले लिपुलेकमा भारतले बनाएको सडकमा नेपाल सरकारको समेत मौन समर्थन त होइन भन्ने गम्भीर प्रश्न खडा भएको छ। सत्ताको मूल बागडोर काङ्ग्रेस पार्टीको हातमा छ। यो पार्टीका सभापति शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री छन्। मन्त्री परिषदको सदस्य नै रहेकाहरू पनि नबोलेपछि नयाँ रूपान्तरण, जागरण र स्वाभिमानको आगो ओकाल्ने गगन थापा र विश्वप्रकाश शर्माहरू चाहिँ बोल्नु पर्ने थियो।
पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि उनीहरूको समेत मौनता छ। यी दुवै युवा महामन्त्रीहरू चुपचाप छन्। यसको अर्थ काङ्ग्रेसले आफ्नो पार्टीको धारणा समेत सार्वजनिक गर्न सकेन। भारतका प्रधानमन्त्रीजीले जसरी चाहिँ त्यो विवादित ठाउँमा चाहिँ बाटो बनाउँदैछु भन्नुहुन्छ, त्यो एकरो युनिल्याटरली उहाँ बनाउन चाहिँ हुँदैन र हामीले चाहिँ हामीसँग सल्लाह गर्नुपर्छ। हामीले दुई मुलुकको बिचमा कनेक्टिभिटीलाई फेसिलिटेट गर्न हामी तयार छौँ, तर हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डतामाथिको आक्रमण हामीलाई सह्य हुँदैन। सरकारको अर्को मूल पार्टी नेकपा माओवादी केन्द्र हो। यस पार्टीले पनि कुनै वक्तव्य सार्वजनिक गरेको छैन। माओवादी पार्टीमा पनि भर्खरै महाधिवेशन सकिएर नयाँ नेतृत्व चयन भयो। अरू पार्टीमा झै माओवादीमा पनि नेतृत्वमा नयाँ बोतलमा पुरानै रक्सीको स्थिति देखियो। नेपाली जमिनमाथि मोदीको खुल्लमखुल्ला धावा प्रहार हुँदा पनि माओवादीको एउटा विज्ञप्ति पनि जारी नहुनु दुःखद नै हो। तर भारतीय प्रधानमन्त्रीको उक्त अभिव्यक्ति र हेपा प्रवृत्तिको विरोधमा नेपाल सरकार, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले संस्थागत धारणा सार्वजनिक नगरे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्तारूढ नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले भने संस्थागत रूपमा यसको विरोध गरेका छन्। एमाले भारतीय पक्षको गतिविधि र नेपाल सरकारको मौनतालाई सन्देहास्पद भन्दै विज्ञप्ति जारी गरेको छ। ओली सरकारको पालामा जारी भएको चुच्चे नक्सालाई कतिपयले खोक्रो राष्ट्रवाद भने, कतिपयले ऐतिहासिक प्रयास भनेर व्याख्या गरे। तर त्यसबेला जे जस्तो निर्णय भयो त्यसपछि चाहिँ चुच्चे नक्सालाई व्यवहारमै भूमि प्राप्तिमा तत्कालीन ओली नेतृत्वको सरकारले पनि पहल कदमी नलिएकै हो। विगत लामै समय तपाईँले किताबमा त्यो चुच्चे नक्सा त देख्नु भएन नि त, देख्नुभयो र तपाईँहरू पढ्दाखेरि बच्चा बच्ची देख्नु भएन। त्यस हुनाले त्यो पास गर्नको निम्ति हाम्रा आदरणीय अध्यक्ष केपी ओलीले होइन सबै राजनीतिक दलसँग वार्ता गरेर कुराकानी गरेर र सर्वसम्मतिले त्यो पास भयो र त्यो पास गर्न योगदान गर्ने सबै राजनीतिक दलका हाम्रो विचार मिले पनि नमिले पनि उहाँहरूले जुन योगदान गर्न पास गर्न उहाँहरूलाई म नमन गर्न चाहन्छु। म तपाईँको मिडिया मार्फत उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। नेकपा एकीकृत समाजवादीले पनि भारतले लिपुलेक क्षेत्रमा गरेको सडक विस्तारप्रति आपत्ति जनाएको छ। विदेश विभाग प्रमुख झलनाथ खनालले सोमबार विज्ञप्ति जारी गरी भारतले नेपाली भूमिमा लिपुलेक क्षेत्रमा अवैधानिक रूपमा बनाएको सडक फराकिलो बनाउन लागेकोमा आपत्ति जनाउँदै सडक विस्तार रोक्न माग गरेका छन्। बरु वर्तमान राजनीतिक व्यवस्थाकै खिलाफमा रहेको राप्रपाले राष्ट्रभक्तहरू सीमाका सवालमा एकजुट हुनुपर्ने एजेन्डा स्थापित गराउन खोजिरहेका छन्। तर पार्टीको संस्थागत वक्तव्यबाट केही दलहरू स्पष्ट देखिए पनि सत्ताको तालाचाबी लिएर हिँडेकाहरूको मौनता चाहिँ खुब विचित्रको छ। सत्ता बाहिर रहँदा खुब राष्ट्रवादी भाषण र वक्तव्यबाजी गर्नेहरू सत्ताको स्वाद लिइरहेको बेला सर्वशक्तिमान नेताहरूले राष्ट्रिय समस्यालाई चटक्कै भुल्ने गरिरहेका छन्। देशभक्त नेपाली जनताको सबैभन्दा ठुलो पीडा र दुर्दशा नै यही हो। यो सडक निर्माण भइरहेको बारे एमाले सरकारमा हुँदा पनि कोही बेखबर थिएन। ओली सरकारले मौका मिल्दा सीमाका सम्बन्धमा भारतसँग कूटनीतिक वार्तामा कुरा नउठाएको त जगजाहेर नै छ। अहिलेको सरकारले पनि त्यस सम्बन्धमा गृह कार्य नै गरेको छैन। मुख्य दलहरू चुपचाप छन्। भारतीय प्रधानमन्त्रीको त्यो अभिव्यक्ति र हेपा प्रवृत्तिको विरोधमा नेपाल सरकार, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले संस्थागत धारणा सार्वजनिक गर्न सकेका छैनन्। त्यसो भए अब नेपालसँग भूमि फिर्ताका लागि के विकल्प बाँकी छ त? के सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ? के छन् त्यसका उपायहरू? प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको ब्रेकपछि। सधैँको सीमा विवाद र अतिक्रमणको खबरबाट हरेक देशभक्त जनताको मन रोइरहेको छ। भारतीय सरकारप्रति जनताको मन भाँचिएको छ, आक्रोश पैदा भएको छ। तर जनताको भावनालाई बुझेर राज्य स्तरमा कूटनीतिक पहलकदमीका लागि हाम्रो सरकार कहिल्यै दत्तचित्त हुन सकेन। सरकार बाहिर रहँदा खुबै राष्ट्रवादी तर्क गरेर हिँड्ने दलहरू सत्तामा पुगेपछि यो विषय कसैले नसम्झाइदिए पनि हुन्थ्यो भन्ने अवस्थामा पुगेका छन्। राज्य स्तरमा सीमा विवाद समाधान भएन भने यसको अन्तिम टुङ्गो लाग्ने क्षेत्र भनेको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने वा राष्ट्रसँग गुहार्ने। यी विकल्पहरू कति सबल, सम्भावना र व्यावहारिक हुन्छ त? हेरौँ यो रिपोर्टमा। सरकारले गत भदौ 16मा चीनसँगको सीमा क्षेत्रको समस्या पहिचान गर्न विवाद अध्ययन समिति गठन गरेसँगै उत्तरतिर पनि सीमा अतिक्रमणको समस्या रहेको विषय सतहमा आयो। यसअघि चीनसँग सीमा समस्या छैन भन्ने सामान्य बुझाइ थियो। भारतसँग त सीमा अतिक्रमणको समस्या वर्षौंदेखि यथावत छ।
पछिल्लो पटक लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नक्सा जारी गरेपछि यो विषय झन् सतहमा आयो। सरकारले जारी गरेको नयाँ नक्सा अनुसार अतिक्रमण क्षेत्रमा 335 वर्ग किलोमिटर क्षेत्रफल छ। 2077 जेठ 7 मा लिम्पियाधुरा सहितको नक्सा जारी भएपछि सरकारले सीमा समस्या समाधान गर्न चासो राखेको देखिएको थियो। तर पाठ्यपुस्तकबाट नक्सा हटाउन लगाउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनले उनी भारत सामु लम्पसार परेको प्रश्न बुझियो। जसरी नयाँ नक्सा जारी गर्दा सबै दलहरू एकजुट भए, त्यसैगरी सीमा समस्या समाधानका लागि पनि त्यस्तै एकता आवश्यक छ। दुवै देशबाट अतिक्रमित भूभाग नेपालकै भएकोमा पर्याप्त प्रमाणहरू नेपालसँग रहेका छन्। विज्ञहरूको सहयोगमा आफ्ना प्रमाणसहित वार्ताका लागि वातावरण बनाउनु पहिलो र सशक्त कदम हुन्छ। यो जुन किसिमको अभिव्यक्ति आएको छ, यो अभिव्यक्ति कुन सन्दर्भमा आएको हो, कसरी चाहिँ के शब्द युज गरेर, शब्दको प्रयोग के गरेर उहाँले भन्नुभएको छ, त्यो सबैको चिरफार गरेर हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय बोल्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने लिपुलेक विवादित बनाइएको छ, जुन हाम्रै हो, होइन? त्यो विवादित बनाइएको ठाउँमा एकतर्फी रूपमा चाहिँ कुनै पनि संरचना, कुनै किसिमको कारबाही नहोस् भन्ने हाम्रो चाहना हुनुपर्छ र हाम्रो त्यो अडान आउनुपर्छ। चीनसँग भन्दा भारतसँग सिर्जित सीमा समस्या जटिल देखिन्छ। वार्ताका लागि भारत इच्छुक नदेखिएको र प्रत्येक वर्ष सीमा अतिक्रमण बढ्दै जाने गरेको पाइएकाले जटिल बनेको हो। अझ प्रधानमन्त्री स्तरबाट आउने हस्तक्षेपकारी अभिव्यक्तिबाट नेपाल थप सचेत बन्नै पर्ने देखिन्छ। यस्तो बेला सीमाको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने र अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नुपर्ने आवाज पनि उठिरहेका छन्। सीमा अतिक्रमणको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर समाधानमा पुग्न सकिने सम्भावना छ वा छैन? यसको प्रक्रिया के हो? कति समय लाग्छ? अन्य देशबीचको यस्तो विवाद कसरी शान्तिपूर्ण तवरले समाधान भएको छ? यी सबै विषयको विश्लेषण प्रक्षेपण गर्न हाम्रा कूटनीतिज्ञ र राजनीतिज्ञहरू मन्थनमा लाग्नुपर्ने हो, तर यसतर्फ कोही अघि सरेका छैनन्। भारतसँग वार्ता गरेर, कुराकानी गरेर त्यत्रो चाहिँ 33 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको भारतले नेपालको चाहिँ त्यो चुच्चे नक्सा आफ्नो अब नेपालको हकमा स्थापित गर्ने कुरामा जुन 2018 सालमा नेपालकै थियो, पछि उहाँहरूले चाहिँ त्यो अकुपाई गर्नुभयो, मिच्नुभयो, थिच्नुभयो, त्यो फिर्ता गर्ने कुरामा अन्यथा ढङ्गले भारतले सोच्नु हुँदैन। र नेपालका हाम्रा सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवालाई वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले सार्कको राष्ट्र बीचको चाहिँ सीमा सम्बन्धी समस्या भएको हुनाले यसलाई हल गर्नु निम्ति अगाडि बढ्नुहोस्। शेरबहादुरजीलाई यो विषयमा उहाँ अगाडि बढ्दाखेरि भरपूर कोअपरेसन नेकपा एमालेको तर्फबाट हुन्छ। विज्ञहरूका अनुसार दुई देशको सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्ने तरिका अध्ययन गर्दा संस्थागत हिसाबले दुई बाटो छन्। पहिलो संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत हुने, अर्को मर्का परेको देशले आधार र प्रमाणका साथ प्रस्तुत हुँदै पीडक राष्ट्र विरुद्ध दबाव सिर्जना गर्न अनौपचारिक रूपमा बहस, पैरवी र लबिङ गर्ने। तर राष्ट्रसङ्घको सदस्य राष्ट्रका नाताले नेपालको नयाँ नक्सालाई अन्यथा प्रमाणित नभएसम्म सबै मित्र राष्ट्र एवं सदस्य राष्ट्रहरूले मान्यता दिनुपर्छ। यद्यपि भारतले यसलाई स्वीकार नगर्ने जनाइसकेको छ। दोस्रो, अन्तर्राष्ट्रिय न्यायालयमा लैजाने। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्दा केही शर्त पूरा गर्नुपर्छ। नेपाल एकतर्फी रूपमा दाबी लिएर अदालत पुग्न सक्दैन। विवादित विषयसँग सम्बन्धित देशले संयुक्त रूपमा आवेदन दिनुपर्छ। अन्तर्राष्ट्रिय न्यायालयको यस सम्बन्धी विवाद हेर्ने अधिकारलाई स्वीकार गर्नुपर्छ भने दुवै देश संयुक्त रूपमा न्यायालयले दिएको निर्णय स्वीकार गर्ने गरी प्रस्तुत हुनुपर्छ। अन्तर्राष्ट्रिय अदालत जाँदा पनि समस्या समाधान हुन्छ भन्ने यकिन हुँदैन। यसको उदाहरण भारत र पाकिस्तानको समस्या हो। भारतबाट पाकिस्तान टुक्रिएसँगै सीमा विवाद हुँदै आएको छ। सन् 1947 देखि नै पाकिस्तान र भारतको सीमा विवाद अन्तर्राष्ट्रियकरण हुँदा पनि खासै उपलब्धि हासिल भएको छैन। अन्तर्राष्ट्रियकरण गर्दा धेरै समय लाग्ने र वार्ताद्वारा समस्याको समाधान नभएका उदाहरण पनि छन्। त्यसका लागि चुस्त कूटनीतिक पहल हुन जरुरी छ। नेपालको कूटनीतिक संयन्त्र यति शिथिल अवस्थामा छ कि भिभिआइपीहरूको राजकीय भ्रमणलाई समेत व्यवस्थित गर्न नसक्ने दुर्बलताका छन्। यदि यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरियो भने मुद्दाको गहनतालाई कायम राख्ने गरी विश्वव्यापी लबिङ गर्न सक्लान् त भन्ने प्रश्न हाम्रो सामु छ। भारतबाट हामी हेपिएको त सदियौं भइसक्यो। भूमि अतिक्रमण गरेर नेपाल र नेपालीलाई दुःख दिएको तीतो घटनाहरू त अनगिन्ती हुन थालिसके। उनीहरूको हालिमुहालीमा सीमामा हाम्रा दाजुभाइहरू पशु सरह मारिने, छोरीचेलीहरूमाथि हुने दुर्व्यवहारमा हाम्रो राज्य संयन्त्रले प्रतिवाद गर्नै नसक्ने अवस्था सिर्जना भइसकेको छ। त्यसकारण सीमा विवादलाई जति लम्ब्याउँदै गयो उति नै यो विषय गिजोलिँदै जाने, छिमेकसँगको सम्बन्धमा दरार पैदा हुने र सार्वभौमिकता थप सङ्कटमा पर्दै जाने निश्चित छ। पीडित हुनुको नाताले नेपालले यो विषयलाई जोरदार रूपमा उठाउन ढिलो गर्न हुन्न।
हवस् त समय चक्र आजलाई यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।